दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी स्थानीय स्तरमा भएका विकास निर्माणका विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। आज हामी विकास निर्माणका विषयवस्तु खोज्दै कैलाली जिल्लाको टिकापुर पुगेका छौँ। टिकापुरमा रानी जमरा कुलेरिया सिँचाइ आयोजना छ। यो नेपाल सरकारको गौरवको आयोजना हो। यो आयोजना स्थापना भएदेखि अहिलेसम्म यसले कहाँ के काम गरेको छ भन्ने विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। रानी जमरा कुलरिया सिंचाई प्रणाली नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको टिकापुरमा अवस्थित छ। कर्णाली नदीबाट सिंचाइ सुविधाका लागि स्थानीय कृषकको श्रमदानबाट निर्माण गरिएका रानी, जमरा र कुलरिया गरी तीनवटा परम्परागत सिंचाइ प्रणालीलाई व्यवस्थित गर्नका लागि नेपाल सरकारले गौरवको आयोजनाको रूपमा रानी जमरा कुलरिया सिंचाइ आयोजनाको रूपमा अगाडि सारेको हो। यस रानी जमरा कुलरिया सिंचाइ प्रणालीले कैलाली जिल्लाको टिकापुर नगरपालिका, लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकाको गरी करिब 11,000 हेक्टर जमिनमा सिंचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। यस सिंचाइ प्रणालीमा कमान्ड एरियाको दक्षिणी भागमा सिंचाइ गर्न रानी सिंचाइ प्रणाली, मध्य भागमा जमरा सिंचाइ प्रणाली र उत्तरी भागमा सिंचाइ गर्न कुलरिया सिंचाइ प्रणाली रहेको छ। यी प्रणालीहरूको व्यवस्थापन गर्न तीनवटै प्रणालीमा अलग अलग जल उपभोक्ता संस्था रहेको र यी तीनै शाखा प्रणालीहरूको समन्वयको लागि कर्णाली कुलो रानी जमरा कुलरिया सिंचाइ जलोपभोक्ता संस्था मूल समितिको रूपमा रहेको छ। पहिला चौधरी प्रथा थियो, एकल म अध्यक्ष थिएँ, एकल डिसिजन हुन्थ्यो अनि पब्लिक पावरलाई, मेन पावरलाई त्यसरी परिचालन गर्थ्यौँ। भने अहिले यो आयोजना आइसकेपछि हामी 57 सालबाट विधिवत एउटा संस्थागत रूपमा आयौँ। त्यसपछि हामीले सिँचाइ नीति नियमावली अन्तर्गतमा एउटा संस्थालाई व्यवस्थापन, होइन, कार्यक्षेत्र सबै कुराहरू हामी अगाडि बढाइरहेका छौँ। त्यो किसिमबाट अब नेपाल सरकारको नङसम्म रहेर अगाडि बढिरहेछौँ। अब हामीले एकल चौधरीले निर्देशन गर्थ्यौँ, एउटा अब लेटरमा माथि लेखेर उर्दीपत्र भन्थ्यौँ। उर्दीपत्र लेखेर अनि तफसिलका मौजाहरूको वर्गहरूलाई बोलाउँथ्यौँ। हामीले जे लेख्यौँ त्यसमा उहाँहरूले दायाँ बायाँ गर्नु हुँदैन थियो। तपाईँ आफ्नो सिधा सवैया कुलो खन्ने भाँडा औजारहरू सबै सुत्ने उठ्ने बिस्तारा खानपिन सबै लिएर आइज यति बजे भनेपछि उहाँहरूले चाहिँ नि त्यति दिनमा पुग्नुहुन्थ्यो चिसापानी। एकल निर्णय थियो, एकल निर्देशन हुन्थ्यो। काम गर्ने त्यति बेला वातावरण पनि सजिलो थियो। समाजको संरचना त्यस्तो राजनीतिक हिसाबबाट पनि थिएन। सरल ढङ्गका शुद्ध किसानहरू मात्रै थिए यहाँका आदिवासीहरू। एकाध जिम्मेदारको रूपमा हुनुहुन्थ्यो, उहाँहरूले पनि किसानलाई नै बटैया दिनुहुन्थ्यो। अनि त्यसैले दायाँ बायाँ कुरा हुँदैन थियो, काम सरल ढङ्गले गरिन्थ्यो र मेहनत बढी गर्नु पर्थ्यो, दुःख बढी हुन्थ्यो। दुःख गर्दै गर्दा मेरो पालामा 2-4 जना उहीँ चिसापानी नै बित्नु भएको छ। कसैले रुखले चेपेर, कहीँ चाहिँ तपाईँको पखाला लागेर, होइन, त्यो किसिमको हामीले 2-3 महिना 4 महिनासम्म काम गर्थ्यौँ। अक्सर गरेर हामी फाल्गुन माघको लास्टबाट उठ्थ्यौँ। माघ फाल्गुन चैतसम्म काम गर्थ्यौँ अनि वैशाखबाट यता खेतीतिर आउँथ्यौँ। एउटा अब त्यहाँको एउटा नेचुरल के थियो त भन्नुहुन्छ भनेदेखि आफ्नो श्रमदान र नेपाल सरकारसँग कुनै चिज नमाग्नु पर्ने जङ्गल थियो। हामीलाई आवश्यक परेको जति पनि रुख झाला पाटा सब हामी आफै ढुङ्गा बालुवा आफै चाहिँ नि युटिलाइज गर्थ्यौँ। हामीलाई कसैले सोध्दैन थियो, सरल तरिकाले आउँथ्यौँ।
राम्रै थियो त्यति बेलामा। र त्यस पश्चात एउटा संस्थागत रूपमा आइसकेपछि पनि एउटा अब नेपाल सरकारको नङ्समा हामीले संस्थागत विकासको लागि अगाडि दौड्नुपर्ने र योजना आइसकेपछि हामीले एउटा पुरानो सिस्टममा सबभन्दा एउटा सामान्ती प्रथा भनौँ या सही ट्र्याकल भनौँ, खाडा मार्ने सिस्टम थियो। खाडा मार्ने भनेपछि ठुलो ठुलो जिम्दारहरू पनि काँप्नुहुन्थ्यो। किन त भन्दा हामी खाडा मार्न एकल मान्छे जाँदैनथ्यो। हामी जतिजना त्यहाँ देशौरमा काम गरिरहेछौँ 2000-3000 सट्टै उठेर जान्थ्यौँ। अनि कोसँग बार्गेनिङ गर्ने, त्यत्रो पब्लिक आइसक्यो भनेर त्यसैको डरले पनि एकदमै सरल तरिकाले मान्छे उपस्थित हुन्थे, काम गर्थे, दायाँ बायाँ गर्न चाहँदैनथ्यो। तर अहिले अब संस्थागत विकास हुने बेलामा खाडा मार्ने सिस्टम त छ, तर त्यो अब सूचना प्रवाह गर्ने, लेटर पठाउनु पर्ने होइन, प्रशासनिकलाई पनि हेर्नुपर्ने, विधि विधान र नियमावलीलाई पनि हेर्नुपर्ने, अब आइजना आइसकेपछि आइजनाको पनि रिपुटेसनलाई हेर्नुपर्ने, त्यो यदि बाजिन गयो भनेदेखि विध्वंस हुन्छ भनेर त्यो धेरै कुराहरू विवेक पुर्याएर हामीले त्यसलाई खाडा मार्ने सिस्टम त गर्छौँ, तर पब्लिक पठाउँदैनौँ, लेटरबाट पठाउँछौँ, बोलाउँछौँ। यदि आउँदै आएन भनेदेखि पहिला हामी 5000-6000 पब्लिक पठाउँथ्यौँ, त्यो पठाउँदैनौँ। हाम्रो एउटा कार्य समिति हुन्छ, त्यो कार्य समितिले नै त्यहाँ गएर बार्गेनिङ गरेर खाडा मारेर लिएर आउँछ। आइजना आइसकेपछि हामी देशौर प्रथालाई कायम गर्छौँ, किनभनेदेखि त्यो नहरभित्र रहेको अब जङ्गल बालुवा कङ्क्रिट ओसार्ने काम त हाम्रो निरन्तरता नै रहन्छ। एउटा पहिचान अथवा प्रचलनको आधारमा त्यो देशौर प्रथालाई हामी हटाउँदैनौँ। काम गर्न 1 दिन 2 दिन भए पनि जान्छौँ, तर पहिला चाहिँ नि 3 महिनासम्म 4 महिनासम्म काम गर्थ्यौँ। अहिले 1-2 दिन यसो अब देशौर प्रथालाई यहाँदेखि चिसापानीसम्म अब हजुरहरू हिँड्नुहुन्छ होला, नहरको साइडमा जङ्गलहरूभित्र पनि जमेको त्यसलाई चाहिँ नि सोरसार गर्ने त्यो चाहिँ नि हामीले गर्छौँ। र यो आयोजना आइसकेपछि हामीले धेरै सुख पाछौँ। पहिला नम्बर त यो आयोजना आइसकेपछि गौरवको आयोजना मलाई लाग्छ म यो जल उपभोक्ता महासङ्घमा केन्द्रीय स्तरमा पनि मेम्बर भएर बसेका छु, जल उपभोक्ता महासङ्घको केन्द्रीय सदस्य। यो अधिराज्यभरिमा यो रानी जमरा कुलहरियाले हजुरको जति पनि सुविधा पाछ, हामीले खालि स्ट्रक्चर र पानी डिभाइडेड बक्सा पानी ल्याउने सिस्टम प्रणालीहरू भन्दा पनि यहाँ कृषि कम्पोनेन्टलाई छुट्टै दिएछ। तपाईँको बिउ बिजन होइन, माछा पालन, गाई पालन, भैँसी पालनदेखि लिएर बीज वृद्धिका कुराहरूदेखि लिएर उत्पादनका कुराहरूदेखि लिएर स्टोरका कुराहरूदेखि लिएर अनि तालिम गोष्ठीका कुराहरू अनि प्रत्यक्ष किसानले तालिम लिने कृषि क्षेत्रमा त्यो गर्ने भएको हुनाले हामी एकदमै भाग्यशाली छौँ। यो रानी जमरा कमान एरियाभित्र रहेका साथीहरू। त्यसमा पनि अझ थप के पायौँ त भन्नुहुन्छ भनेदेखि नेपालमा अब धेरै जसोले नपाएको हामीले हाइड्रो पावर विद्युत पनि पाइरहेको हुनाले त्यसमा हामी चाहिँ खुसी छौँ। अब रह्यो काम गर्ने सिस्टममा जुन भन्नुभयो, आयोजना आइसकेपछि जुन पहिलो फेजमा बनेका स्ट्रक्चरहरू जुन बन्यो, निर्माणहरू कङ्क्रिट के अरे तपाईँको पुलदेखि लिएर अब बाँधहरू जुन बन्यो, त्यो कहिलेकाहीँ अहिले प्राविधिक सेक्टरको केही कमी चाहिने हामीले कमेन्ट गऱ्यौँ। त्यो महानिर्देशकदेखि लिएर सचिवज्यूहरूले पनि मनन गर्नुभएको छ र त्यसलाई सेकेन्ड फेजमा आइसकेपछि त्यसलाई फेरि पनि कमान एरियाभित्रमा सुधारात्मक रूपमा जाने भन्ने एउटा प्रावधान, एउटा नीति पोलिसी मासिक रूपमा अहिले हामी यो आयोजनासँग प्रत्येक मासिकको 1 गते बैठक बस्छौँ। के काम गऱ्यौँ, के बाँकी रह्यो, कसरी जाने, कुन कुरालाई कसरी परिमार्जन गर्ने भन्ने कुराहरूमा सरल ढङ्गले गइरहेको हुनाले त्यस्तो विवादित रूपमा चाहिँ छैन, हामी चाहिँ छौँ। तर कहिलेकाहीँ के हुन्छ त भन्नुहुन्छ भने किसानहरूबाट हामी नेतृत्व गरिरहेको हुनाले किसानहरूको गुनासो के हुन्छ त, समयमा हामीले सामान्य तार जाली बोराहरू अहिले अब पुरै नआइसकेको हुनाले त्यो चाहिँ नि बाँधहरू फुटेकोमा तुरुन्तै पाउँदैन अथवा खोजे जस्तो मिल्दैन भन्ने कुराहरू हुन्छ। तत्पश्चात त्यसलाई पूर्ति गर्नको लागि पनि एउटा विधि र सिस्टम छ, त्यो किसिमबाट आइरहेछौँ।
आर्थिक वर्ष 2066-67 सालमा आधुनिकीकरण गर्न सुरु गरिएको यस प्रणालीलाई हाल नेपाल सरकारबाट राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ। यो आयोजनाको निर्माण कार्य सम्पन्न भए पश्चात करिब 14,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ भने यसबाट यस क्षेत्रका करिब 23,622 घरधुरीका करिब 1,42,366 जना प्रत्यक्ष लाभान्वित हुनेछन्। यसका अलावा पूर्व पश्चिम राजमार्गको समानान्तर पश्चिमतर्फ जाने लम्की विस्तार सिँचाइ शाखा नहरबाट पथरैया नदीसम्मको थप करिब 6,000 हेक्टरमा र दीर्घकालमा कान्द्रा नदीसम्मको थप 18,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तारित गर्ने लक्ष्य लिएको छ। सोही लक्ष्यअनुसार नीतिगत रूपमा केही काम अगाडि बढिसकेको छ। समग्र सिंचित क्षेत्र 38,300 हेक्टर रहने भए पनि हाल नेपाल सरकारबाट स्वीकृत गुरु योजना अनुसार 20,300 हेक्टर क्षेत्रफलको निर्माण कार्य आर्थिक वर्ष 2080-81 सम्म सम्पन्न गर्ने लक्ष्य अनुसार तीव्र गतिमा काम अगाडि बढेको छ। पहिलो गुरु योजनाको लागत अनुमान चाहिँ 27 अर्ब थियो। त्यो चाहिँ हाम्रो चाहिँ नि 67-68 मा चाहिँ स्वीकृत भएको हो र अहिले हालसम्म चाहिँ पहिलो गुरु योजना अन्तर्गत चाहिँ हाम्रो चाहिँ 14 अर्ब जतिको चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको छ र प्रगतिको कुरा गर्दा चाहिँ 52% भौतिक प्रगति चाहिँ हासिल गरिसकेका छौँ। अब कमान्ड एरिया पहिलो गुरु योजना अन्तर्गत चाहिँ कमान्ड एरिया चाहिँ जम्मा 20,300 हेक्टरमा चाहिँ हामीले सिँचाइ पुर्याउने हो, जसमध्ये चाहिँ 14,300 हेक्टर चाहिँ रानी जमरा कुलेरिया सिस्टममा पर्छ भने बाँकी 6,000 हेक्टर चाहिँ लम्की विस्तार नहरले चाहिँ कभर गर्ने चाहिँ लक्ष्य राखेको छ। सिँचाइ प्रणालीलाई सञ्चालन गर्न कृषकहरूले प्रत्येक वर्ष कर्णाली नदीमा झालापाता, ढुङ्गा आदि जस्ता स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको प्रयोग गरी 3वटा अलग अलग स्थानमा अस्थायी बाँध बनाई नदीको बगरमा कुलो खनी आआफ्नो सिँचाइ प्रणालीका लागि पानी लैजाने व्यवस्था मिलाउँदै आएका छन्। नदीको बगरमा बनाइएको कुलो प्रत्येक वर्ष कर्णाली नदीको बाढीले बगाउने र सिँचाइ गर्न प्रत्येक वर्ष उपभोक्ताहरूले पुनः बनाउनु पर्ने झन्झट बेहोरिरहेका छन्। कृषकहरूले बेहोरिरहेको उक्त समस्याको समाधान गर्न नेपाल सरकारले सिँचाइ प्रणालीको विकासको लागि प्राथमिकता दिनुका साथै टिकापुरमा आर्थिक वर्ष 2066-67 मा रानी जमरा कुलरिया सिँचाइ आयोजना कार्यालयको स्थापना गरेको हो। विश्व बैंकको सहयोगमा सिँचाइ प्रणालीको आधुनिकीकरणको प्रथम चरणको काम सम्पन्न गरेको छ भने दोस्रो चरणको कार्य जुलाई 1, 2018 सम्झौता गरी डिसेम्बर 31, 2023 मा सम्पन्न गर्ने लक्ष्य राखेको छ र उक्त लक्ष्य अनुसार पनि काम भइरहेको छ। जुन हाम्रो मूल नहरहरू छ त्यो चाहिँ नेपाल सरकार अन्तर्गत बनेको छ। जस्तै हाम्रो इन्टेकहरू बन्यो, इन्टेकहरू सबै हाम्रो चाहिँ नेपाल सरकार अन्तर्गत नै बनेको छ र हामी जुन यो फिडर क्यानल भन्छौँ, फिडर क्यानलको जुन यो हाम्रो कुलेरियाको मुहानसम्म चाहिँ नेपाल सरकारले नै बनाइरहेको छ भने त्योभन्दा तल्लो सेक्सन हामी लगभग 18 किलोमिटर चाहिँ वर्ल्ड ब्याङ्कको फर्स्ट फेजबाट चाहिँ निर्माण कार्य पुरा भइसकेको छ र अहिले फेरि हाम्रो वर्ल्ड ब्याङ्ककै सहयोगमा चाहिँ हाम्रो अहिलेको चाहिँ हाम्रो रिड सहयोग हो। यो चाहिँ करिब 63 मिलियनको 5 वर्षीय आयोजना छ र यो चाहिँ हामी छिटै नै सम्पन्न गर्दैछौँ र यसमा चाहिँ वर्ल्ड ब्याङ्कको ऋण जुन सहयोग छ त्यो अनुसार चाहिँ अहिले हाम्रो टेन्डरहरू लागिसकेको छ र यसको शाखा प्रशाखाहरूमा चाहिँ अहिले हामी निर्माण कार्यहरू चाहिँ अगाडि बढाइरहेका छौँ। यस आयोजनाले सिँचाइ बाहेक अन्य क्षेत्रमा समेत काम गर्दै आएको छ। यस आयोजनाले 4.71 मेगावाट विद्युत आपूर्ति गर्ने गरी आफ्नो कार्यलाई अगाडि बढाएको छ। सिँचाइका लागि चिसापानीमा रहेको हेडबक्सबाट पानी ल्याई यसै नहरको पानी हाइड्रो पावरमा खसालेर विद्युत निकालिनेछ। चालु आर्थिक वर्षभित्रै उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने गरी आयोजनाले तीव्र गतिका साथ काम अगाडि बढाएको छ। हाम्रो यो रानी जमरा कुलरिया सिँचाइ आयोजना चाहिँ यो राष्ट्रिय गौरवको आयोजना, यो जस्ट सिँचाइ मात्रै नभएर यो आयोजनाको हिसाबमा हुँदाखेरि हामीले यहाँ सिँचाइको सँगसँगै यसमा हाम्रो कृषि कम्पोनेन्टको कार्यहरू जुन कृषिसँग सम्बन्धित हाम्रो कृषकहरूलाई चाहिँ उत्पादन वृद्धि सहयोग गर्नको लागि हाम्रो कृषि कम्पोनेन्ट छुट्टै अफिस छ, त्यसले चाहिँ कृषिसँग हेर्छ भने हामी त्यस्तै नदी नियन्त्रणको कार्य पनि गर्छौँ। जस्तै हामीले कर्णालीको 45 किलोमिटर नदी नियन्त्रण गरिरहेका छौँ, त्यस्तै हामी आगामी आवामा चाहिँ हामी पथरैया नदीको पनि लगभग 40 किलोमिटर नदी नियन्त्रण कार्य गर्दैछौँ। त्यस्तै हामी कृषि सडकहरू पनि काम गर्छौँ। त्यस्तै अन्य विभिन्न हामी जस्तै अहिले पथरैयामा हामी 3वटा पुलहरू पनि बनाउँदैछौँ। त्यस्तै हाम्रो जुन अहिले यो बनिरहेको हाइड्रो पावर छ यो 4.71 मेगावाट
हामी यो निकट भविष्यमा यस आह्वान पनि सम्पन्न गर्दैछौँ र यो जुन 4.71 मेगावाट हाइड्रो पावर छ, जुन बिजुली छ, यो चाहिँ हामी उत्पादन गरेर यसलाई चाहिँ हामी यहाँभन्दा 5 किलोमिटर अगाडि रहेको चाहिँ लम्की सब स्टेसनमा लगेर जो नेसनल ग्रिडमा लैजान्छौँ र यो हामी छिटै नै पुरा गर्दैछौँ। त्यस्तै हाम्रो यो रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको कुरा गर्दाखेरि यहाँ हाम्रो पुरानो रानी जमरा कुलेरिया 3टा सिँचाइ प्रणालीहरू छन्। उनीहरूले वर्षौँदेखि चलाइ आइरहेको मुहानमा चाहिँ के छ भने उनीहरूको अहिले कुनै पनि कन्ट्रोलिङ सिस्टम छैन र त्यहाँ चाहिँ अहिले वर्षामा हुँदाखेरि एकदम बढी पानी आउने हुँदाखेरि, अनियन्त्रित रूपमा पानी आउने हुँदाखेरि अहिले हामी चिसापानीबाट नै एउटा कन्ट्रोल सिस्टमको गेटहरू राखेर अहिले हामी अब अन्तिम चरणमा पुगिसकेका छौँ र निकट भविष्यमा नै अब उनीहरूको पुरानो मुहान जुन छ त्यो बन्द गरेर हामी यसको मूल नहरबाट चाहिँ हामी चाहिँ पानी पठाउँदैछौँ। त्यस्तै हाम्रो अगाडि भन्ने भने लम्कीमा चाहिँ हामी 6000 हेक्टरलाई सिँचाइ हुने गरेर चाहिँ 14 किलोमिटर नहर बनाउँदैछौँ र रानी जमरा दोस्रो फेजमा पनि हाम्रो पछि गएर चाहिँ करिब 18,000 हेक्टर गरेर टोटल चाहिँ हामी 38,300 हेक्टरमा चाहिँ सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिरहेका छौँ। चिसापानीमा रहेको हेडवर्क्सका ढोका अत्याधुनिक प्रविधिबाट कम्प्युटरमा स्विच थिचेर खोल्न र बन्द गर्न मिल्ने गरी प्रविधिको प्रयोग गरिएको छ। विद्युत सुचारुसँगै परम्परागत रूपमा स्थानीयले बनाएका बाँध बन्द गरी मूल नहरबाट 3वटै सिँचाइ प्रणालीमा पानी पुर्याइने गरी आयोजनाले उक्त कार्य सम्पन्न गरिसकेको छ। रानी जमरा कुलेरिया सिँचाइ आयोजना अहिले हामी चाहिँ चिसापानी स्थित इन्टेक एरियामा छौँ र अहिले हामी पछाडि जुन हामीले देखेको छौँ इन्टेक स्ट्रक्चर चाहिँ 2071 सालमा चाहिँ सम्पन्न भइसकेको संरचना हो र अहिले यहाँ भइरहेको काम चाहिँ गेट जडान कार्यहरू भइरहेको छ र त्यो चाहिँ माछापुच्छ्रे मेटल एन्ड मेसिनरीले चाहिँ गरिरहेको छ र अब यसको काम चाहिँ हामी सम्पन्न गर्ने अवस्थामा रहेका छौँ। यहाँ हामीले देख्छौँ यहाँ चाहिँ जस्तै इन्टेकको हामीले हेर्दा चाहिँ 14वटा चाहिँ गेट छ। 14वटा गेटबाट चाहिँ हामीले साइड इन्टेकबाट पानी आएर र त्यो चाहिँ अब हेड पम्प यहाँ रहेको छ। हेड पम्पबाट चाहिँ हामी 8वटा गेटबाट चाहिँ हामी एचआरको माध्यमबाट चाहिँ हामी चाहिँ पानी पठाउने हाम्रो टार्गेट हो। 100 क्युमेक्स पानी पठाउँछौँ हामीले यहाँबाट र यसैमा चाहिँ मैले जोडेँ। यसमा चाहिँ अब यो 8वटा गेटमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ कन्ट्रोल रुमबाट चाहिँ अटोमेसन पनि सिस्टम रहेको छ र यो अटोमेसन सिस्टम पनि हाम्रो चाहिँ अब ट्रायल भइसकेको छ र यसलाई चाहिँ हामीले चाहिँ अब यो फाइनल सेपमा चाहिँ अब ल्याउनलाई चाहिँ अब यो अब लगभग 2-3 महिनामा चाहिँ हामीले सक्ने चाहिँ टार्गेट राखेका छौँ होइन। र यसमा चाहिँ अब गेट पनि हामीले चाहिँ नि कन्ट्रोल रुममै बसेर चाहिँ अनि त्यसमा चाहिँ कति पानी पठाउने हो, कति चाहिँ गेटको चाहिँ कति पानी त्यहाँ उ गर्ने हाम्रो सेन्सरहरू जडान भएको छ र त्यहीँबाट चाहिँ हाम्रो चाहिँ सिधै त्यहाँ उसमा चाहिँ स्क्रिनमा डिस्प्ले हुन्छ। यहाँबाट चाहिँ हामीले 100 क्युमेक्स पानी पठाउँछौँ। 100 क्युमेक्स पानी चाहिँ सेटलिङ बेसिन चाहिँ यहाँबाट चाहिँ 6 किलोमिटर पर गएपछि हामी सेटलिङ बेसिन भन्ने एउटा संरचना रहेको छ र त्यहाँ हामीले चाहिँ त्यहाँबाट चाहिँ स्केप स्ट्रक्चरबाट चाहिँ हामीले 20 क्युमेक्स पानी कर्णाली पानीमा पठाएर र सिल फ्री पानी चाहिँ त्यहाँ माथिबाट चाहिँ हामीले बगाउने हामीले टार्गेट राखेको छ। चिसापानी हेडवर्क्सबाट नहरमा भित्रीको पानी प्रशोधन गर्ने गरी संरचना बनाइएको छ। यस संरचनाले नहरमा पानीसँगै आएको बालुवा, माटो र कङ्क्रिटलाई पुनः कर्णाली नदीमै फाल्नेछ र पानी मात्रै नहरमा जाने व्यवस्था मिलाइएको छ। अहिले हामी स्केप स्ट्रक्चरमा छौँ। यो हाम्रो इन्टेकबाट 6 किलोमिटरको डिस्टेन्समा हाम्रो बनेको छ। यो 600 मिटर बाई 60 मिटरको हाम्रो स्ट्रक्चर छ। अब इन्टेकबाट आउने बाढीका पानीहरू धमिला, त्यसमा गेगरान मिसिएका, सिड मिसिएका पानीहरू आउँछन्। त्यसलाई हामीले यहाँ 600 मिटरको हाम्रो यो सेटलिङ बेसिनमा त्यो जुन सेटल हुन्छ, जुन धमिलो पानी हुन्छ, त्यसलाई 20 क्युमेक हामी फ्लसिङ गर्छौँ यो स्केपबाट र हामी 80 क्युमेक चाहिँ हामी फ्रेस वाटर चाहिँ हामीले आफ्नो क्यानलमा जुन पठाउँछौँ, जुन हाइड्रो पावर पनि जान्छ र त्यो हाइड्रो पावर हुँदै रानी जमरा कुलेरिया सिस्टममा जान्छ भने हाम्रो यो लम्की कुलोकमा पनि यसरी हामी एउटा पानी पठाएर सिँचाइ गर्छौँ। त्यो उद्देश्यका साथ हामीले यो बनाएका छौँ। किन आवश्यक छ यो बनाउनुको आवश्यकता के हो भने हाम्रो जुन कर्णाली नदीबाट ल्याएको पानी बालुवा, गेग्रान मिसेर हाई भेलोसिटीको कारणले आउन सक्छन्। सेटलिङ बेसिनमा हामीले भेलोसिटी किल गर्ने गरी हाम्रो स्ट्रक्चर बनेको छ। 600 मिटर बाई 60 मिटर हामीले बेड वुड्थ पनि बढिदिएका छौँ। त्यो सेटलिङ भएका उसलाई तलबाट हामीले पास गराइदिन्छौँ। जुन फोहोर पानी हुन्छ, जुन गेग्रान मिसिएको पानी हुन्छ, त्यो चाहिँ तलबाट पास हुन्छ र माथि सफा पानी चाहिँ हाम्रो क्यानल थ्रु जाने त्यो उद्देश्यका बनाइएको छ।
नहरबाट ल्याइएको पानी पूर्व पश्चिम राजमार्ग नजिकैबाट सिँचाइका लागि छोडिनेछ। अहिले हामी तपाईँको चिसापानीबाट लगभग 8 किलोमिटर मा छौँ। अहिले हाम्रो यहाँ तपाईँको जुन मुहानबाट आएको 100 मिटर क्युब पर सेकेन्ड पानी थियो, त्यसमध्ये 20 मिटर क्युब पर सेकेन्ड पानी तपाईँको हामीले सिल्ड तपाईँको एस्केप हुँदै तपाईँको कर्णाली रिभरमा खसाल्यौँ। त्यसपछि बाँकी रहेको 80 मिटर क्युब पर सेकेन्ड पानी तपाईँको मेन क्यानल हुँदै अहिले हामी यो बाइफर्केसन भन्ने एउटा क्यानलको कम्पोनेन्टमा छौँ होइन, क्यानल स्ट्रक्चरको एउटा कम्पोनेन्टमा छौँ। यहाँ तपाईँको अहिले बाइफर्केसनको मेन फङ्सन के भन्नुहुन्छ भनेपछि यसले तपाईँको पानीलाई हाम्रो यो बाइफर्केसनबाट केही पानी तपाईँको हाइड्रो पावर हुँदै तपाईँको रानी जमरा र कुलरिया क्यानलमा तपाईँ फिड हुने काम गर्छ हाइड्रो पावरको टेलर्सबाट, र तपाईँ केही पानी हामी तपाईँको लम्की एक्सटेन्सन जुन अहिले हाम्रो 14 किलोमिटरको छ त्यहाँ हाम्रो केही पानी त्यहाँ जान्छ। त्यसपछि नहरको पानी सिधै हाइड्रो पावर हुँदै कुलरिया सिँचाइ प्रणालीमा जोडिनेछ। त्यसपछि जमरा सिँचाइ प्रणाली हुँदै रानी सिँचाइ प्रणालीमा छोडिनेछ र अन्तिममा झरनको रूपमा पानीलाई पुनः कर्णाली नदीमा खसाल्ने गरी रानी जमरा सिँचाइ प्रणालीलाई व्यवस्थित गरिएको छ।